हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु। आशा विश्वास छ कि यो भिडियो पनि हजुरलाई धेरै नै धेरै मनपर्छ र ती आशा विश्वासको साथमा हजुरको टाइम नलिकन म चाहिँ आफ्नो टपिकतिर लाग्छु। हस् एउटा म रिक्वेस्ट गर्न चाहन्छु हजुरलाई, प्लिज यो भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले बुझ्न सक्नुहुन्छ र राम्रो लाग्यो भने मेरो च्यानललाई रेड कलरको जुन बटन छ उसलाई सब्सक्राइब गर्नु र बेल आइकन पनि दबाउनु र लाइक गर्नु र कमेन्टमा गएर लेख्नु गुड भिडियो। हजुरलाई आउँछ भने मुस्किल छैन, हजुरले आफ्नो साथीलाई सेयर गर्नु, किनकि हजुरको साथीले पनि कम्तीमा ज्ञान पाओस् भनेर हैन। नत्र हजुरलाई इच्छा छैन म यो भिडियो हेर्न हैन, प्लिज यो भिडियोलाई बन्द गर्दै पनि हुन्छ, किनकि हजुरको टाइम पास हुनेछ। आउँछ भने तब, नत्र पुरै हेर्नु। हजुरलाई ग्यारेन्टी नै ग्यारेन्टी म 100% हजुरले यो सिक्न सक्नुहुन्छ। र आजको टपिक यो रहेछ फ्रेन्ड साथी हैन, आजको टपिक यो रहेछ साथी, हामीले इमोमा रिङटोन कसरी चेन्ज गर्ने। हजुर आफ्नो मन चाहेको हिसाबले इमोमा रिङटोन दिएको हुन्छ हैन कम्पनीद्वारा, त्यो चाहिँ कसरी चेन्ज गर्न पाउने। हस् हजुरको टाइम नलिकन अरू टपिकतिर जाउँ। सबभन्दा पहिला हजुरले एप्लिकेसनमा जानु र एप्लिकेसनमा गएर इमोमा जानु र इमोमा गएर हैन यहाँ तीनटा ढरको दिएछ, त्यहाँ नदिए पनि एक्सप्लोरमा जानु हैन र यहाँ मोरमा क्लिक गर्नु र सेटिङमा जानु र हेर्नु। थरी किसिमको दिएको छ अलरेडी है। नोटिफिकेसन टर्न, जब हजुरको केही नोटिफिकेसन आउँछ मेसेजमा अलिकता मात्र देखाउँछ, त्यो अवस्थामा कस्तो साउन्ड चाहियो, कुरो बुझ्नुभयो, कस्तो रिङटोन चाहियो हैन। अब हेर्नु मेरो यसमा केही लागेकै छैन, मतलब साइलेन्ट रहन्छ। म एकछिनको लागि म यो लगाइदिरहेछु, यो जुन इच्छा छ ती लगाइदिए हुन्छ हैन। त जब हजुरको नोटिफिकेसन कुनै मुभिजको हो भयो हैन, कुनै च्यानललाई सब्सक्राइब गरेको हुनुहुन्छ भने कसैले भिडियो राख्ने बित्तिकै हजुरको अलिकता संक्षेपमा हैन मेसेजको हिसाब मेसेज जस्तै नोटिफिकेसन आउँछ उसको रिङटोन। र ग्रुप नोटिफिकेसन, हजुरले एउटा दुईटा तीनटा चारवटा साथीलाई जोडेर बनाएको हुन्छ, त्यसलाई ग्रुप भन्छ। ग्रुपमा हजुरले कसै अरू कुनै साथीलाई, ग्रुपमा भएको साथीलाई केही हजुरले भेज्नुहुन्छ भने या हजुरलाई कसैले भेज्छ भने त्यसको नोटिफिकेसनको रिङटोन सेपरेट गर्न सक्नुहुन्छ। ती नोटिफिकेसनको रिङटोनले नै हजुरले थाहा पाउनुहुन्छ यो चाहिँ मेरो ग्रुपबाट नोटिफिकेसन या मेसेज कसैले पठाएको भनेर हैन हजुरले थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि पनि हजुरले सेपरेट रिङटोन राख्न सक्नुहुन्छ। हजुरले फेरि तल आउनु, लास्टमा आउनु रिङटोन, यो रिङटोनमा क्लिक गर्नु। रिङटोन भन्नाले हजुरले आफ्नो हिसाबले हैन रिङटोनमा राख्यो भने ताकि हजुरको साथीले फोन गर्छ जब गर्छ हैन त ती बेल हैन या रिङ हजुरको बज्ने गर्छ हैन। जस्तै म यो लगाउँछु भने या यो भयो, ल हेर्नु बजिरहेछ। कुन लगाउने हो, यो लगाउने या डिफल्ट भयो यो। जेनरल सबैमा यी नै रिङटोन लागेको हुन्छ हैन। हजुरले पनि मन पर्यो भने यी रिङटोन राखौँ, नत्र यहाँ थरीको दिएछ, आफ्नो इच्छा अनुसारको हजुरले लगाउन सक्नुहुन्छ। हजुरले अब यसले सेट गरिदिनु हो, पछाडि आउनु, हजुरको रिङटोन मोबाइलको चेन्ज भइरहेको। र यसको साथसाथमा हजुरले मोबाइलमा सङको रिङटोन, गानाको रिङटोन कसरी लगाउने भनेर म अर्को भिडियो बनाइदिइरहेको छु, किनकि यो भिडियो धेरै लामो हुन्छ हैन। र म यसको हैन डिस्क्रिप्सनमा यसको म लिङ्क पनि दिइदिन्छु।